नमस्कार, बिजनेस प्लस एचडी टेलिभिजन को न्यूज बुलेटिन बिजनेस टुडे मा स्वागत छ। म प्रमिला खतिवडा। सुरुमा हेडलाइन्स। कोरोना विरुद्धको खोप उपलब्ध गराइदिन राष्ट्रपति भण्डारीद्वारा भारतीय समकक्ष रामनाथ कोविन्दसँग आग्रह। नेपालले खरिद गरेको बाँकी 10 लाख डोज खोप आइ नपुगेकोमा ध्यानाकर्षण। सरकार कोरोना नियन्त्रण गर्ने भन्दा त्रास फैलाएर अवैधानिक हरकतको ढाकछोप गरेको कंग्रेसको आरोप। अक्सिजन, भेन्टिलेटर र पीसीआर परीक्षणको दायरा विस्तारित गर्ने प्रयास नभएको कंग्रेसको ठहर। विपदको समयमा अत्यावश्यक वस्तुको अभाव हुन नदिन मस्यौदा तयार। मस्यौदामा खाद्यान्न, पेट्रोलियम पदार्थ लगायतका अत्यावश्यक वस्तुको नियमित भण्डारण गरी बजारमा सहज आपूर्ति हुनुपर्ने व्यवस्था। संक्रमण दर नघटेको भन्दै उपत्यकाको निषेधाज्ञामा थप कडा प्रावधान। बिहान 9 बजेसम्म तरकारी, फलफूल, दूध, मासु र ग्यासको पसल खोल्न पाइने, किराना पसल बन्द। र इलाममा सडक पूर्वाधार विकास निर्माणका कार्यले तीव्रता पायो। 2 करोड 90 लाख लागतमा सडक निर्माण सुरु। सडक निर्माणले तीव्रता पाएपछि स्थानीय हर्षित। बिजनेस टुडेको सुरुमा राष्ट्रपति विद्यादेवी भण्डारीले कोभिड-19 विरुद्धको खोप उपलब्ध गराइदिन भारतीय समकक्षीसँग विशेष आग्रह गरेको सम्बन्धी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले कोभिड-19 विरुद्धको खोप उपलब्ध गराइदिन भारतीय समकक्षी रामनाथ कोविन्दलाई विशेष आग्रह गर्नुभएको छ। राष्ट्रपति भण्डारीले पहिलो डोज कोभिशील्ड खोप लगाएर बसेका नेपाली नागरिकलाई दोस्रो डोजका लागि आवश्यक मात्रा उपलब्ध गराउनका लागि पहल गरिदिन भारतीय राष्ट्रपतिलाई पत्राचार गरेको गर्नुभएको छ। नेपालमा मंगलबारसम्म 21,13,000 जनाले पहिलो डोज खोप लगाएर दोस्रो डोजको प्रतीक्षामा छन्। भारतले यसअघि 20 लाख डोज कोभिशील्ड खोप नेपाललाई उपलब्ध गराइसकेको छ। बाँकी 10 लाख डोज खोप आउन बाँकी छ। सिरम इन्स्टिच्युटले वर्ष 2021 अन्त्यबाट मात्र विदेशमा खोप निर्यात गर्न भनेपछि नेपालले राष्ट्रपति मार्फत विशेष पहल गरेको हो। राष्ट्रपति भण्डारीले भारतीय समकक्षीलाई पठाएको पत्रमा भारतमा महामारीबाट भएको क्षतिप्रति दुःख व्यक्त गरिएको छ। त्यस्तै महामारी विरुद्ध आपसी सहकार्य गर्दै मिलेर लड्न आग्रह समेत गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकार कोरोना संक्रमण रोक्ने भन्दा त्रास फैलाएर आफू सुरक्षित हुन खोजिरहेको आरोप लगाएको छ। बुधबार बसेको नेपाली कंग्रेसको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले सरकार कोरोना संक्रमण रोक्ने भन्दा त्रास फैलाएर आफू सुरक्षित हुन खोजिरहेको आरोप लगाएको हो। कंग्रेस सभापति शेरबहादुर देउवाको बुढा नीलकण्ठ स्थित निवासमा बसेको बैठकले सरकार कोरोना नियन्त्रण गर्ने भन्दा यसको त्रास फैलाएर आफ्ना अवैधानिक हरकतको ढाकछोप गरी सुरक्षित हुने प्रयास गरिरहेको ठहर गरेको छ। कोभिडको जुन महामारी छ, यो महामारीका सम्बन्धमा हामीले केही समय अगाडि प्रधानमन्त्रीलाई पनि 15 बुझे ज्ञापन पत्र दिएका हौँ। तर सरकार अहिले पनि यो कोभिड संक्रमणलाई रोकथाम गर्ने भन्दा पनि यसको आडमा राजनीति गर्न खोज्दैछ। जनतामा एउटा प्यानिक, आतंक फैलाउन खोज्दैछ। अब यति 2 दिनभित्र यो किनमेल गर्नु गर भन्ने किसिमका कुराहरू लगायत जुन कुराहरू गर्दैछ। सरकारको आशय अहिले पनि जुन अक्सिजनको सुनिश्चितता गर्ने, अस्पताल बेडको सुनिश्चितता गर्ने, दुर्गम गाउँ गाउँमा पिसिआर परीक्षण पुर्याउने, त्यहाँ जो चाहिँ संक्रमित छन् उनीहरूको चाहिँ उपचार सुनिश्चित गर्ने भन्दा पनि यो संक्रमणको आडमा जनतालाई आतंक फैलाउने र राजनैतिक स्वार्थ सिद्धि गर्ने कोसिस जुन सरकारबाट भइरहेका छ, यसको हामीले चाहिँ भर्त्सना गरेका छौँ। कंग्रेसले कोरोना रोकथाम तथा नियन्त्रणका लागि 15 बुँदे ध्यानाकर्षण मार्फत सरकारलाई जिम्मेवार बनाउने प्रयास गरेको तर सरकार गम्भीर नभएको उहाँले बताउनुभयो। सरकारबाट अक्सिजन र भेन्टिलेटरको व्यवस्था गर्ने, पीसीआर परीक्षणको दायरा विस्तारित गर्ने र गाउँ गाउँका नागरिकलाई पनि उपचारको दायरामा पुर्याउने सार्थक प्रयास नभइरहेको कंग्रेसको ठहर छ।
बुधबार 2565 बुद्ध जयन्ती देशभर मनाइयो। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन बुद्ध जयन्ती पर्व मनाइन्छ। बुद्धको जन्म, ज्ञान प्राप्ति, महापरिनिर्वाण अर्थात् मृत्यु वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकाले यस दिन नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बीले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाउने गर्दछन्। निषेधाज्ञाका कारण बौद्ध धर्मावलम्बीले चैत्य, गुम्बा, विहार लगायत स्थलमा सीमित बौद्ध धर्मगुरू मात्र बसेर परम्परादेखि हुँदै आएको पूजा लगायत विधि मात्र पूजा गरिने जनाइएको छ। यसैबीच जयन्तीका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली लगायतका शीर्ष नेताहरूले बुद्ध जयन्तीको शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारी विश्वले शान्तिका प्रकाशका रूपमा उच्च सम्मान गर्ने महान गौतम बुद्धको जन्मभूमि नेपाल हुनु हामी सबैका लागि गौरवको विषय भएको जनाउँदै उहाँले बुद्ध जयन्तीलाई हाम्रो राष्ट्रको प्राचीन सभ्यता र समृद्ध इतिहासबाट प्रेरणा लिँदै प्रगतिको बाटोमा अग्रसर रहन प्रण गर्ने अवसरका रूपमा लिनुपर्नेमा जोड दिनुभएको छ। त्यस्तै प्रधानमन्त्री ओलीले गौतम बुद्ध नेपालको लुम्बिनीमा जन्मिएको प्रामाणिक तथ्य भए पनि अझै कतिपय मुलुकका पाठ्यक्रममा यसबारे गलत कुरा समावेश गरिएको भए सच्याउन ध्यान आकर्षण गराउनु भएको छ। विपदको समयमा अत्यावश्यक वस्तुको अभाव हुन नदिन राष्ट्रिय आपूर्ति नीतिको मस्यौदा तयार भएको छ। अत्यावश्यक वस्तुको मौजात कम्तीमा 3 महिनालाई पुग्ने गरी राख्नुपर्ने प्रावधानसहितको नीति अनुसन्धान प्रतिष्ठानले गरेको हो। मस्यौदामा खाद्यान्न, पेट्रोलियम लगायतका अत्यावश्यक वस्तुको नियमित भण्डारण गरी बजारमा आपूर्ति हुनुपर्ने व्यवस्था गरिएको छ। मुलुकमा दैवी प्रकोप वा अन्य आपतकालीन अवस्थाका कारणले बढी माग हुन सक्ने स्थितिलाई सहज गर्न दाल, चामल, नुन, तेल लगायतका खाद्यान्न एवं पेट्रोलियम पदार्थ आदि वस्तुहरूको कम्तीमा 3 महिनाका लागि आवश्यक परिमाण मौजात राख्ने व्यवस्था मिलाइने मस्यौदामा उल्लेख गरिएको छ। अभावका बेला खाद्य वस्तुको चर्को कालोबजारी हुने प्रवृत्तिलाई निरुत्साहित गरी मूल्य नियन्त्रण गर्न र उपभोक्तालाई अत्यावश्यक वस्तुको पर्याप्त मौजात भएको सुनिश्चितता प्रदान गर्न भण्डारण भइरहनु पर्ने व्यवस्था गर्न लागिएको हो। 3 महिनाका लागि आवश्यक परिमाण मौजात राख्ने व्यवस्था मिलाउन कुन वस्तुको माग र खपत कति हो भने तथ्याङ्क समेत संकलन गरिने भएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा 1 साताका लागि समयावधि थप्दै थप कडाई गरिएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका 3 प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठकले छलफलले संक्रमण दर नघटेको भन्दै कडा प्रावधानसहित 1 साता निषेधाज्ञा थपिएको हो। जेठ 20 गतेसम्म थपिएको निषेधाज्ञामा बिहान 9 बजेसम्म तरकारी, फलफूल, दुध, मासु र ग्यासको पसल खोल्न पाइनेछ, तर किराना पसल, डिपार्टमेन्टल स्टोर चाहिँ बन्द गर्ने निर्णय गरिएको छ। सरकारी कार्यालय, बैंक, सार्वजनिक संस्थान र इन्टरनेट सेवा प्रदायकको सवारी साधन सञ्चालनमा पनि गरिएको छ। अब ती क्षेत्रका सवारी साधन बिहान 9:30-10:30 र साँझ 5-6 बजेसम्म मात्र चल्न पाउनेछन्। यो कोभिडको संक्रमण दरलाई चाहिँ नियन्त्रण गर्नको निम्ति हामीले गत वैशाख 16 गतेदेखि जारी गरेको निषेधाज्ञालाई चाहिँ अब थप गरेर चाहिँ 78/2/14 गते बिहान 1 बजेदेखि 78/2/20 गते राति 12 बजेसम्म 1 हप्तालाई चाहिँ पुनः थप गर्ने निर्णय गरेका छौँ। यसमा पहिलेको भन्दा अलिकति मोडालिटी परिवर्तन गरिएको छ। अहिले चाहिँ यो नयाँ अध्यादेश COVID-19 सङ्कट व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न भनेको अध्यादेश 2078 जारी भई कार्यान्वयनको अवस्थामा आएको छ। त्यसको दफा 4 ले विभिन्न कार्यहरूमा रोक लगाउने र त्यसको चाहिँ कार्यान्वयन गर्ने अधिकारीको रूपमा प्रमुख जिल्ला अधिकारीलाई चाहिँ मुकरर गर्ने व्यवस्था गरेको छ। सोही व्यवस्था अध्यादेश, त्यसपछि संक्रामक रोग एन प्लस त्यसपछि स्थानीय प्रशासन एन को दफा 6 को 3 को अधिकार प्रयोग गरी हामीले विभिन्न आदेशहरू साबिक जस्तै जारी गरेका छौँ र यसमा केही थप क्षेत्रहरूलाई चाहिँ हामीले सीमित गरेको अवस्था छ। जस्तै अब सर्वसाधारण नागरिकहरूको आवत जावतको हकमा पनि हामीले अत्यावश्यक सेवा बाहेक अन्य कामको लागि घरबाट बाहिर ननिक्लिनको निम्ति अनुरोध गरेका छौँ, निस्किन नदिने।
र यसमा अहिले चाहिँ साथै मर्निङ वाक र इभिनिङ वाकलाई पनि बन्द गर्ने भनेर निर्णय गरेका छौँ। त्यो प्रहरीले अनुगमन गर्छ, बिहान मर्निङ वाक र बेलुकाको इभिनिङ वाक पनि बन्द गरिएको छ। र अत्यावश्यक काममा निक्लिनु पर्दा पनि अब भौतिक दूरी चाहिँ अनिवार्य रूपमा 2 मिटरको कायम गर्ने र अनिवार्य रूपले मास्क चाहिँ लगाउने र मास्क नलगाएको हकमा तत्काल प्रहरीले यो अध्यादेश अनुसार 100 रुपियाँ पहिलो पटक जरिमाना गर्ने र पटकै पछि यस्तो गरेमा चाहिँ 200 रुपियाँ जरिमाना गर्ने व्यवस्थालाई चाहिँ कडाइका साथ लागू गर्न प्रहरीले अधिकार प्रत्याजन समेत ऐनले गरेको छ। प्रशासनले निर्माणका कार्यलाई पनि एक साताका लागि रोक लगाउने निर्णय गरेको छ। विवाहमा 7 जना मात्र जमा हुन पाउने भनिएको छ। साथै हालसम्म प्रशासन र अन्य निकायबाट जारी सबै पास पनि खारेज गरिएको छ। हालै जारी COVID-19 अध्यादेश अनुसार निषेधाज्ञाको उल्लङ्घन गर्नेलाई कारवाही गर्ने पनि निर्णय भएको छ। अध्यादेशमा अनुमति बिना वा बिरामी ओसार पसार गर्ने प्रायोजन बाहेक सवारी साधन चलाउनेलाई कारवाही गर्न सक्ने व्यवस्था छ। त्यस्तो अवस्थामा पाङ्ग्रेलाई 2,000 र अन्य सवारी साधनलाई 5,000 जरिवाना तिराउन सक्ने भनिएको छ। चुरे क्षेत्रमा पर्ने इलामको माई नगरपालिका 8 मा निर्माणाधीन गैडे महकाई सडक निर्माणले तीव्रता पाएको छ। झापासँग जोड्ने छोटो दूरीको रूपमा रहेको सो सडक खण्डको करिब 6 किलोमिटर काम सम्पन्न भएको छ। झापासँग नजिक भए पनि सडक सुविधाबाट वञ्चित स्थानीयहरू सडक निर्माण हुन थालेपछि भने हर्षित बनेका हुन्। सड़क पूर्वाधार विकास कार्यक्रम अन्तर्गत गैडे महमाई सड़क खण्डको करिब 6 किलोमिटर सड़क निर्माण भएको छ। यो सड़क खण्डले इलामको राके देउराली गजुरमुखी धाम हुँदै महमाईदेखि झापाको दोमुखा जोड्दछ। माई नगरपालिकाको सङ्लु खोलादेखि लालखोला दोभानसम्म नयाँ एलाइनमेन्टमा काम सम्पन्न भएको डिभिजन सड़क कार्यालयले जनाएको छ। त्यो ट्र्याक कटिङ गर्ने काम अनि ग्याबियन लगाउने काम कलभर्ट बनाउने कामहरू इत्यादि कामहरू त्यो ठेक्का अन्तर्गत भएका छन्। अहिलेसम्म समग्रमा हेर्दा त्यो काम चाहिँ सन्तोषजनक नै छ र त्यस भेगका स्थानीयहरू चाहिँ अत्यन्तै हर्षित छन्। निर्माण कम्पनी सक्षम गजुरमुखी जेभीले 2,90,00,000 लागतमा उक्त सडक निर्माण गर्न लागेको हो। देउराली फटाले हुँदै झापा दोमुखासम्म जोड्ने 52 किलोमिटर दूरीको सडक निर्माण हुन थालेपछि यहाँका बासिन्दा हर्षित बनेका छन्। लालखोला बसोबास गर्ने बासिन्दाहरू उता झापा निस्किने ठाउँ पनि नभएको, यता ममै निस्किने ठाउँ पनि नभएको, अति जीर्ण अवस्थामा रहेको बासिन्दाहरूलाई चाहिँ सबैभन्दा ठुलो राहत पुगेको छ र वास्तवमा बाटो साँच्चै राम्रो र छोटो मार्ग निर्माण भएकोले हामी सबै स्थानीय बासिन्दाहरू सन्तुष्ट र खुसी छौँ। लालखोला दोभानसम्म नयाँ कटिङ 2400 घन मिटर ग्यानबियन पर्खाल 1200 मिटर स्वेलिङ र प्लम कन्भर्ट्सहरू निर्माण भएका छन्। यो सडक वर्षौँ अघिबाट निर्माण सुरु भए पनि पटक पटक क्षतिग्रस्त भएकाले सञ्चालनमा आएको थिएन। सडक समयमै वारपार भएमा इभान गजुरमुखी महमाई र बाजो क्षेत्रका बासिन्दालाई तराई पुग्न छिटो सडक बन्नेछ। गैडे महमाई द्रुत मार्गमा लालखोला दोभानदेखि दोमुखासम्मको भाग भने निर्माणको काम बाँकी रहेको छ। इलाम सहकर्मी टीका खतिवडाको रिपोर्ट। काठमाडौँको क्षेत्रपाटी निशुल्क चिकित्सालयमा विशेष कोभिड अस्पताल सञ्चालन भएको छ। काठमाडौँ महानगरको सहयोगमा बुधबारदेखि सुरु भएको कोभिड उपचार अस्पतालको सहरी विकास राज्यमन्त्री रामवीर मानन्दर र महानगरका प्रमुख विद्यासुन्दर साक्यले संयुक्त रूपमा शुभारम्भ गर्नुभएको हो। कोभिड अस्पताल सञ्चालनका लागि महानगरले पूर्वाधार सुधारका लागि 30,34,735 रुपियाँ र मासिक सञ्चालन खर्च बापत करिब 48,16,657 रुपियाँ उपलब्ध गराउनेछ। चिकित्सालयलाई विशेष कोभिड अस्पताल बनाउने बारेमा महानगर र चिकित्सालयबीच गत वैशाख 31 गते सम्झौता भएको थियो। महानगरले सहयोग स्वरूप प्राप्त भएका 2 वटा भेन्टिलेटर उपलब्ध गराएको छ भने 3 वटा भेन्टिलेटरको रकम भुक्तानी गर्नेछ। 7 वटा आइसियु, 4 वटा भेन्टिलेटर र 6 वटा एसडियु सहित 35 बेडको कोभिड अस्पताल सञ्चालन भएको हो। अस्पतालले निशुल्क उपचार सेवा प्रदान गर्नेछ। महानगरले विभिन्न 12 वटा अस्पतालहरूसँग स्वास्थ्य सेवा विस्तारको लागि आवश्यक सहयोग गर्ने सम्झौता गरे अनुसार यो सहयोग उपलब्ध गराए। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार।
सरकारले आर्थिक वर्ष 2078-79 को राजस्व लक्ष्यमा करिब 20% वृद्धि गर्ने तयारी गरेको छ। राजस्व परामर्श विकास समितिको सिफारिश अनुसार सरकारले यस्तो तयारी गरेको हो। कोरोना महामारीको समयमा पनि राजस्व संकलन र वैदेशिक व्यापारमा त्यति ठूलो असर गरेको छैन। आगामी आर्थिक वर्षमा कोरोना महामारी कम भएर अर्थतन्त्र चलायमान हुने अवस्थामा 20% वृद्धि वैज्ञानिक हुने समितिको निष्कर्ष छ। समितिले राजस्व संकलनको यो लक्ष्य महत्वाकांक्षी नभई वैज्ञानिक रहेको जनाएको छ। सरकारले चालू आर्थिक वर्षमा 10,11,75,00,00,000 राजस्व संकलनको लक्ष्य राखेकोमा कुल 8,89,62,00,00,000 उठ्ने अनुमान रहेको छ। यसमध्ये 1,22,13,00,00,000 प्रदेश र स्थानीय सरकारले पाउनेछन्। आउँदो आर्थिक वर्षमा राजस्व लक्ष्य 20% बढाउँदा सरकारले करिब 12,00,00,000 स्रोत जुटाउन सक्नेछ। यसबाट मूल्य अभिवृद्धि कर तथा आन्तरिक उत्पादनमा संकलित अन्तशुल्क रकमको 70% संघले पाउनेछ भने स्थानीय तह र प्रदेशको भागमा 15-15% जाने प्रावधान रहेको छ। संघीय सरकारको भागमा करिब 10,00,00,000 रुपैयाँसम्मको स्रोत रहने जनाइएको छ। दाङमा अलपत्र परेका विकास निर्माणका काम यति बेला सुरु भएको छ। कोरोना रोकथाम र नियन्त्रणका लागि गरिएको निषेधाज्ञाका कारण एक महिनादेखि रोकिएका विकास निर्माणका काम पुनः सुरु हुन लागेका हुन्। एक रिपोर्ट। जिल्ला प्रशासन कार्यालय दाङले गत वैशाख 17 गतेदेखि जारी गरेको निषेधाज्ञाकै बीच विकास निर्माणको काम सुरु भएको छ। सर्वपक्षीय बैठकले गौरव र अन्य विकास योजनाको काम सुरु गर्ने निर्णय गरेसँगै रोकिएको विकास निर्माणको काम सुरु भएका हुन्। मदन भण्डारी लोकमार्ग, घोराही तुलसीपुर सडक खण्डको विस्तार, अमेलिया तुलसीपुर सडक खण्ड र लमही भालुवाङ सडक खण्डसँगै अन्य विकास निर्माणको कामलाई अघि बढाइने पूर्वाधार विकास कार्यालय घोराहीले बताए। काम सुरु गर्न निर्माण कम्पनीहरूलाई खबर गरेको समेत कार्यालयको भनाइरहेको छ। स्थगित भएको निर्माण कार्यलाई सुचारू गर्नको लागि माथि मन्त्रालयबाट पनि अब हामीलाई निर्देशन आएको छ होइन। त्यो अनुसार चाहिँ हामीले सम्बन्धित निर्माण व्यवसायले चाहिँ सुधार गर्नको लागि चाहिँ जानकारी गराएर उहाँबाट त्यो उच्च स्तरीय समितिको निर्णय चाहिँ पूर्ण पालना हुने गरी कति म्यान पावर लगाउने, कति मेटेरियल, कति गाडी घोडा लगाउने भन्ने हिसाबमा उहाँहरूको सबैबाट निवेदन लिने निवेदनलाई चाहिँ हामीले चाहिँ हामीले अनुमति लिन मिलेन। जिल्ला प्रशासन कार्यालयलाई चाहिँ सिफारिस गरेर हामीले पठाइराखौँ अनुमतिको लागि। अनुमति पाएको एक दुईजना निर्माण कार्यहरू सुचारू भए अरू निर्माण सुचारू हुने क्रममा रहेको छ। तुलसीपुर अमेलिया सडक खण्ड देउखुरीमा पूर्व पश्चिम राजमार्ग अन्तर्गत लमहीदेखि शिवखोलासम्म सडक मर्मतको काम, दङ्गीशरणको बैबाङ र घोराहीको सेवार खोलामा पक्की पुल निर्माणको काम सुरु भए पनि वर्षातका कारण केही काम स्थगित भएको सडक डिभिजन कार्यालय दाङले जनाएको छ। मजदुरहरूलाई मास्क, पन्जासँगै सेनिटाइजर प्रयोग गर्दै सम्बन्धित ठाउँमै बस्ने गरी काममा लगाइएको छ। चाहिँ यो बर्सातमा बर्सात अगाडि क्षति हुने पुलहरू र सडकहरू चाहिँ तुरन्त त्यसलाई चाहिँ यो उसमा चाहिँ बनाउने, त्योभन्दा अरू चाहिँ प्रायोरिटाइज गर्ने, अरू प्रायोरिटीमा नपरेका सडकहरूलाई चाहिँ तिनलाई अलिक पछि नै गर्ने भन्ने कुरा पनि भएको छ। तर अहिले आएर यो जुन हाम्रा दक्ष कामदारहरू चाहिँ बाहिरबाट पनि ल्याउनु पर्ने भएकोले ती काममा चाहिँ थोरै हामीलाई अलि अप्ठ्यारो परेको छ। अहिले लोकल स्थानीय कामदारहरूबाट चाहिँ काम गर्ने, सोसियल डिस्टेन्स मेन्टेन गर्ने, यो मिनिमम मास्क, सेनिटाइजरहरू र साबुन पानीहरू साइडमा युज गर्ने र सोसियल डिस्टेन्स कायम गर्ने। पूर्वाधार कार्यालय अन्तर्गत 70+ आयोजना निर्माणका क्रममा अलपत्र छन्। चालु आर्थिक वर्ष सकिन अब झन्डै 1.5 महिना बाँकी छ, तर जिल्लामा अधिकांश विकास निर्माणका योजना अलपत्र छन्। स्थानीय तहले गर्ने अधिकांश विकास काम पनि अपुरो नै छन्, तर केही स्थानीय तहले भने 50% पनि विकास निर्माणको काम गरेको देखिँदैन। 5 वर्ष कार्यकालमा स्थानीय तहले जनताको सपना कति पुरा गर्छन् भने त्यो हेर्न बाँकी नै रहेको छ। दाङ सहकर्मी ओमप्रकाश गुप्ताको रिपोर्ट। नेपाल राष्ट्र बैंकले वैदेशिक रोजगारीमा गएका नेपालीहरूलाई उच्च प्रतिफल दिने गरी लगानीको आह्वान गरेको छ। वार्षिक 10% दरले ब्याज प्रदान गर्ने गरी बैंकले हालै मात्र 50 करोड रुपियाँ बराबरको वैदेशिक रोजगार बचत पत्र जारी गरेको हो। 5 वर्षीय अवधिको सो बचत पत्रमा जो कोही वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले लगानी गर्न सक्नेछन् भने लगानी बापत बैंकले वार्षिक 10% दरले ब्याज प्रदान गर्नेछ, जुन अहिले अन्य बैंक तथा वित्तीय संस्थाले दिइरहेको ब्याजभन्दा उच्च रहेको छ।
मुलुक बाहिर रोजगारीमा संलग्न भएका वा रोजगारीबाट फर्केको छ महिना नपुगेका नेपाली तथा गैर आवासीय नेपालीका परिवारले खरिद गर्न सक्नेछन्। रोजगारीमा गएको व्यक्तिको बुवा आमा श्रीमान श्रीमती छोरा र छोरीले खरिद गर्न सक्नेछन्। यद्यपि सो ऋणपत्र कम्तीमा 10,000 रुपैयाँको किन्नुपर्ने बैंकले जनाएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। कोरोना विरुद्धको खोप उपलब्ध गराइदिन राष्ट्रपति भण्डारीद्वारा भारतीय समकक्ष रामनाथ कोविन्दसँग आग्रह। नेपालले खरिद गरेको बाँकी 10,00,000 डोज खोप आइ नपुगेकोमा ध्यानाकर्षण। सरकार कोरोना नियन्त्रण गर्ने भन्दा त्रास फैलाएर अवैधानिक हरकतको ढाकछोप गरेको कङ्ग्रेसको आरोप। अक्सिजन भेन्टिलेटर र पीसीआर परीक्षणको दायरा विस्तारित गर्ने प्रयास नभएको कङ्ग्रेसको ठहर। विपदको समयमा अत्यावश्यक वस्तुको अभाव हुन नदिन मस्यौदा तयार। मस्यौदामा खाद्यान्न, पेट्रोलियम पदार्थ लगायतका अत्यावश्यक वस्तुको नियमित भण्डारण गरी बजारमा सहज आपूर्ति हुनुपर्ने व्यवस्था। संक्रमण दर नघटेको भन्दै उपत्यकाको निषेधाज्ञामा थप कडा प्रावधान। बिहान 9 बजेसम्म तरकारी, फलफुल, दूध, मासु र ग्यासको पसल खोल्न पाइने, किराना पसल बन्द। र इलाममा सडक पूर्वाधार विकास निर्माणका कार्यले तीव्रता पायो। 2,90,00,000 लागतमा सडक निर्माण सुरु। सडक निर्माणले तीव्रता पाएपछि स्थानीय हर्षित। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस एचडी टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।